उद्योग वाणिज्य तथा आपूर्ति मंत्री मोतीलाल दुगड़ले उखु कृषक को बक्यौता भुक्तानी गराउन सरकारले पहल गरेको र चीनी उत्पादन में रहकर बिचौलियाहरूलाई पहचान करी कारवाही गर्ने बताएका छन्। उखु कृषकहरूले काठमाडौंमा गरिरहेको धरना तथा आंदोलन प्रति सरकार गंभीर रहेको भन्दै मंत्री दुगड़ले भुक्तानी दिलाउनको लागि पहल भइरहेको बताए। उद्योग मंत्रालयले भुक्तानी बाँकी रहेका चीनी उद्यमी को पहचान करी किसान को खातामै रकम भुक्तानी गराउने गरी सरकार लागेको बताए। अलिकति एमाउंट में फिगर में अलिकति तलमाथि त्यो पनि धेरै होइन, 2-4-5-10% तलमाथि हुन सक्छ होला। तर हामीले कुरा गर्दाखेरि अहिले जुन यो 3-4 वटा मिल को खास समस्या छ, उनीहरूले पनि हामीले पैसा दिनु पर्दैन या दिनु छैन भनेर भनेका छैन। मन्त्री दुगडले उखु उत्पादक कृषक बिचौलिया र एजेन्टबाट ठगिएको हुँदा त्यस्ता बिचौलियाहरूले निगरानी गरी किसानकै बैंक खातामा रकम भुक्तानी गर्न किसान र उद्यमी बीच सम्झौता गरिने बताए। विगतमा पनि सहमति भएका हुन् तर केही पार्ट पेमेन्ट गरे तापनि पूरा पेमेन्ट चाहिँ गरिएको छैन यो 4 वटा चिनी मिलहरूबाट। त हामी यो सहमति अन्तिम सहमति हुन्छ, यो सहमति अनुसार हामीले दिएनौँ भने हामी जुनसुकै दण्ड जरिमाना भुक्तन, हामी जतिसुकै कारवाही कडा कारवाही भए पनि हामी त्यो सहन तयार छौँ भनेर त्यो सहमति भयो भने हामी पनि यसमा सहमति गराउँछौँ। मन्त्री दुगडले किसानको रकम भुक्तानी नगर्ने व्यवसायी तथा उद्यमीलाई कारवाहीको दायरामा ल्याउने बताएका छन्। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।